तर यहाँको जनता चाहन्छ कि तपाईँले स्वयंमा आइदिएर हाम्रो भविष्य के कस्तो हुन्छ भनेर तपाईँले तपाईँको मुखबिन्दुबाट राखिदिनुहोस् भन्ने पस्केको कुरा उहाँले सुकाएर अनर गरिदिएकोमा उहाँलाई सम्पूर्ण पहाडले पहाडवासीले भिरदेबाट मुरी मुरी धन्यवाद टक्राउँदछ। र यसले गर्दाखेरि जिएनएलएफ पार्टीको जुन प्रकारको यसपालि तिनैवटा सिट बिजेपीलाई सघाउने एउटा निर्णय लिएको छौँ। यो किन लिएको भने हामी चाहन्छौँ कि यसपालि बङ्गालमा परिवर्तन हुनुपर्छ, भाजपाको सरकार बनिएको हुनुपर्छ, साथसाथै चाँडैभन्दा चाँडै तपाईँ र हाम्रो इस्यु फत्ते भएको हुनुपर्छ। त्यही प्रकारले हामीले निर्णय लिएको हो, खेलाइसी निर्णय होइन, यो पार्टीभन्दा बहुत माथि उठेर लिएको निर्णय। तपाईँले थाहा छ आपाको मूल मन्त्र पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। अन्त आज यही माटोमा, यही भूमिमा, यही माटोमा ती शहीदका रगत गिरेको भगेको यो जग्गा धरतीमा, साथै ती शहीदका परिवारहरूको आँसु बगेको यो धरतीमा, यो माटोमा स्वयं हाम्रो अमित शाहजी आइदिनु हुँदैछ। कस्तो प्रकारको हुनुपर्ने हो, स्थायी राजनीतिक समाधानको रूपरेखा कस्तो हुनुपर्ने हो, तपाईँ र हामी सुन्नुपर्ने आजकै दिन हो। आज म विशेष खुब बेसी कुरा भन्दिनँ। अमित शाहजी स्वागत।